हाम्रो राजेश खड्का भन्ने पनि छ हाम्रो स्टुडेन्ट। हजुर राजेश खड्का भन्ने छ जस्तो लाग्दैन रेकर्डमा त। ए हैन उ शबनम के अरे सरगम धामी हो सर। राजेश खड्का भन्ने चाहिँ उसको हस्बेन्डकोबाट आएको होला, पहिला पनि उसको हस्बेन्डकोबाट आउँछु अनि। ओके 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 त्यही त म रेकर्ड हेर्छु, रेकर्डमा नाम छैन। ओके त्यसो एक्सेप्ट गर्दै है त एडमिट गरे। हुन्छ ओके अब सुरु गरौँ। अब यो क्लास पछि हाम्रो अर्को आजको नेक्स्ट क्लास चाहिँ 12 बजे हुन्छ, किनभने यो 11:40 मा सिद्धिन्छ, ठ्याक्कै 11:50 मा स्टार्ट गर्न नहुँदो रहेछ कि 11:30 कि 12 मा चाहिँ स्टार्ट गर्न मिल्दो रहेछ। त्यही भएर यो क्लास सिद्धेपछि हाम्रो लगभग 20 मिनट ग्याप हुन्छ अनि 12 बजेदेखि स्टार्ट हुन्छ अर्को क्लास चाहिँ। र आज लगभग सकेसम्म आज म सिद्ध्याउने प्रयत्न गर्दैछु। अब हाम्रो कोर्सले धेरै डिटेलमा जान आवश्यक ठान्दैन, त्यसकारणले मैले धेरै गहिराइमा जाने प्रयत्न म गर्दिनँ। त्यसो गर्दा तपाईलाई हल्का पनि हुन्छ र हाम्रो कोर्सको पर्पसको लागि पनि त्यो पर्याप्त हुन्छ। हाम्रो पोस्ट मोडर्न अथवा पोस्ट स्ट्रक्चरल जे भने पनि यो थियरिज अन्तर्गत चाहिँ हामीले 3टा विद्वानको कुरा कोर्समा हामीले पढ्नुपर्ने छ। ज्याक डेरिडा, मिसेल फुको अनि त्यसपछि जीन बोडलियर। अब यिनीहरू चाहिँ धेरै कम्प्लेक्स थिंकर हुन्। अब यिनीहरूको विचारको बारेमा हामी एज अ सोशल थियरीको स्टुडेन्टको रूपमा नभइकन एउटा आरडीको एउटा मल्टिडिसिप्लिनरी सब्जेक्टको स्टुडेन्टको नाताले चाहिँ हामीले यसलाई बुझ्ने प्रयत्न गर्छौं। र आज म डेरिडा र फुकोको कुरा गर्छु एकदम ब्रिफली। मैले योभन्दा अघिल्लो क्लासमा लगभग 2-4 घण्टा लगाएर चाहिँ मैले पढाएको थिएँ। अब यसपालि मैले त्यो आवश्यकता मैले ठानिन। त्यसकारण आज चाहिँ एकदमै म ब्रिफली डेरिडाका पनि ब्रिफ कुराहरू, केही इम्पोर्टेन्ट कुरा जो हामीलाई काम लाग्न सक्छ त्यस्ता कुराहरुमा मात्र म केन्द्रित हुन्छु। डेरिडा फुकोको कुराहरू। जीन बोडलियरको चाहिँ म पढाउँदिन। यो चाहिँ म आई आस्क यू टु डु अ रिसर्च अन जीन बोडलियर। यो तपाईहरुले जीन बोडलियरको बारेमा नेटमा खोज्नुहोस् अथवा बुकहरु पनि पाइन्छ। यो बारेमा तपाईले लगभग 1000 वर्ड जतिको लेखेर चाहिँ तपाईले मलाई दिनु होला। यो असाइनमेन्ट हो। अनि त्यसपछि अर्को हाम्रो युनिट 1 मा अर्को पनि एउटा टपिक छ, डिफ्युजन अप्रोच भन्ने छ। अब यो पनि त्यति कम्प्लेक्स छैन। यो पनि म पढाउँदिन। तपाईले यो बारेमा रिसर्च गर्नुहुन्छ, मलाई पठाइदिनुहुन्छ र त्यसको म असेसमेन्ट गर्छु। अनि त्यसपछि अर्को हाम्रो युनिट 4 छ। युनिट 4 भनेको यो एक्जामको कोणबाट, मतलब रिटन एक्जामको कोणबाट त्यो पढ्ने नै होइन। युनिट 4 को लक्ष्य भनेको चाहिँ डेटा लाई व्याख्या गर्नु हो। हामीले पढेका सिद्धान्तहरुको प्रयोग गरेर कुनै निश्चित डेटालाई, नेपाल सम्बन्धी कुनै निश्चित डेटालाई, अब त्यहाँ एजुकेसन बनायो होला, त्यहाँ शिक्षा बनाएको छ, शिक्षा, त्यसपछि हेल्थ, विभिन्न नेपाली समाजका विभिन्न पक्षहरुसँग सम्बन्धित डेटाहरु कलेक्ट गर्ने अनि त्यसलाई चाहिँ हामीले पढेका थ्योरीजहरुको आधारमा कुन थ्योरीजको कोडबाट त्यसलाई व्याख्या गर्न सकिन्छ, एनालाइज गर्न सकिन्छ, इन्टरप्रिट गर्न सकिन्छ, त्यो काम गर्ने हो। अब त्यो चाहिँ एक्जामको कोणबाट म चाहिँ आवश्यक ठान्दिन, किनभने डेटाहरु यति भास्ट हुन्छन्, त्यो डाटालाई एक्जाममा लेख्ने कुरा पनि भएन र विद्यार्थीहरुलाई
कुनै निश्चित डेटा घोक्न लगाएर त्यो एक्जाममा चाहिँ विश्लेषण गर्न लाउनु पनि हुँदैन कि त क्वेशनमै डेटा दिनु पर्यो त्यो डेटा फेरि त्यो थोरै डेटा दिएर त्यो विश्लेषण गर्ने कुरा पनि भएन र एक्जाममा त्यो 3 घण्टाको पिरियडमा एउटा क्वेशनलाई 10 मिनेटको लगभग 20 मिनेटको टाइम दिनुपर्ने हुन्छ 20 मिनेटमा डेटालाई एनालाइज गर्न पनि सम्भव हुँदैन त्यसकारण युनिट 4 भनेको असाइनमेन्टको लागि उपयुक्त युनिट हो त्यसकारण यो बारेमा हामी पढ्दैनौँ म तपाईहरुलाई डेटाको बुकहरु पठाइदिउँला स्ट्याटिस्टिकल हाम्रो यो डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सले निकालेका नेपाल सम्बन्धी विभिन्न डेटाहरु छन् त्यसलाई तपाई आफै पनि खोज्न सक्नुहुन्छ र हाम्रो सिलेबसमा उल्लेख भएका केही त्यहाँ रेफरेन्सहरु पनि छन् त्यो पनि हेर्न सक्नुहुन्छ त्यो पनि तपाईहरुले आफै गर्ने हो त्यो पनि असाइनमेन्टको रूपमा त्यसलाई गर्नु होला र एक्जामको कोणबाट त्यसलाई मेरो बुझाइबाट त्यो टाउको दुखाउने विषय होइन किनकि भास्ट अमाउन्ट अफ डेटा कुनै मान्छेले कुनै विद्यार्थीले कुनै रिसर्च पेपरमा त्यसलाई राम्ररी एनालाइज गर्न सक्ला तर एक्जाममा त्यो कसरी सोध्ने त्यो कुरालाई त्यसैले त्यो चाहिँ एक खालको घोक्ने कि प्रवृत्तिको विकास हुन्छ त्यसले र युनिट 4 मा पनि म जान्न तपाईहरुलाई मैले भनिसके तपाईहरु आफै त्यसको बारेमा लेख्नुस् र मलाई I urge you to send your paper. ओके अब म सुरु गर्छु है त अब हाम्रो कोर्समा चाहिँ पोस्ट स्ट्रक्चरल भनेको छ एक ठाउँमा चाहिँ पोस्ट मोडर्न भनेको छ र यसरी प्रस्तुत गरिएको छ कि मानौ दे आर डिफरेन्ट तर तिनीहरूको बीचमा धेरै फरक छैन कतिपयले तिनीहरूको बीचमा भिन्नता देखाउने प्रयत्न पनि गरेका छन् तर जज रिजरले के भनेका छन् भन्दाखेरि तिनीहरूको बीचमा लाइन देखाउन लाइन ड्रा गर्न इट इज डिफिकल्ट टु ड्रा अ लाइन बिट्विन पोस्ट मोडर्निज्म एन्ड पोस्ट स्ट्रक्चरलिज्म भनेको छ त्यसकारणले यिनीहरूको बीचमा धेरै अन्तर छैन धेरै स्कलरहरूले यी दुईटा टर्मलाई सिनोनिमसली भनेको एउटै अर्थमा प्रयोग गरेको पाइन्छ र कतिबेला चाहिँ के भन्छन् भन्दाखेरि पोस्ट स्ट्रक्चरलिज्म पहिला आयो त्यसपछि पोस्ट मोडर्निज्म को एउटा त्यसले आधारको रूपमा काम गर्यो भन्ने पनि छ अब हाम्रो पर्पसको निम्ति तिनीहरूलाई एउटै अर्थमा केही विद्वानहरूले जसरी यिनीहरूलाई एउटै अर्थमा बुझे त्यही अर्थमा हामीले बुझ्दाखेरि हाम्रो ध्येयको निम्ति हाम्रो लक्ष्यको निम्ति त्यो पर्याप्त हुन्छ अब ब्रोडली भन्नु पर्दाखेरि यो पोस्ट स्ट्रक्चरल थियोरिज अथवा पोस्ट मोडर्न थियोरिज चाहिँ यो मोडर्न थियोरिजको अगेन्स्टमा विकास भएको थियोरी हो जस्तो हामीले विशेष गरी मोडर्न थियोरी भन्ने बित्तिकै हामीले अब योभन्दा अगाडि पढेका थियोरिजहरू जति पनि छन् मार्क्सका थियोरीहरू त्यसपछि गिडिन्सका थियोरीहरूदेखि लिएर के अरे पार्सन्सका थियोरीहरू छन् यी थियोरिजहरूको अगेन्स्टमा हुन त मार्क्सिजम चाहिँ क्लासिकल थियोरी पनि भनिन्छ अब यो पोस्ट मोडर्न थियोरी पोस्ट स्ट्रक्चरल थियोरी अब त्यो क्लासिकल थियोरीको पनि अगेन्स्टमा आएको भन्न सकिन्छ अथवा कतिले त्यसलाई दुईटैलाई ब्रोडली मोडर्नमै राख्ला इभन मार्क्सिजमलाई पनि मोडर्न थियोरीमा राख्न सकिन्छ अब यी थियोरिजहरू पोस्ट स्ट्रक्चरल थियोरिजहरूले चाहिँ यो मोडर्न थियोरिजहरूको आलोचना गर्छन् अब मोडर्न थियोरिजलाई चाहिँ जेनरल थियोरिज पनि भनिन्छ टोटलाइजिङ थियोरिज पनि भनिन्छ मेटा न्यारेटिभ्स पनि भनिन्छ अथवा कसैले ग्रान्ड न्यारेटिभ्स अब यो चाहिँ लियोटार्ड भन्ने विद्वानले प्रयोग गरेको हो अब यो उहाँको चाहिँ नाम हाम्रो कोर्समा छैन अब यो टोटलाइजिङ थियोरी भनेको चाहिँ अथवा जेनरल थियोरी भनेको चाहिँ यो फुकोले प्रयोग गरेको शब्द हो अनि डेरिडाले चाहिँ लोगोसेन्ट्रिक थियोरी भन्ने पनि प्रयोग गरेका छन् अब विभिन्न थियोरीहरूबाट यो मोडर्न थियोरिजहरूलाई सम्बोधन गरिन्छ अब प्रश्न उठ्छ टोटलाइजिङ थियोरी किन भनिन्छ त अथवा पोस्ट स्ट्रक्चरल थियोरिस्टहरूले यो मोडर्न थियोरीहरूलाई जस्तै मार्क्सको थियोरीलाई दुर्खेमको थियोरीलाई अरु विभिन्न मोडर्न थियोरिस्टहरूको थियोरिजलाई किन टोटलाइजिङ थियोरी भन्छन् त किन जेनरल थियोरिज भन्छन् भन्ने प्रश्न उठ्छ हामीले यो बुझ्नुपर्ने हुन्छ अब मोडर्न थियोरिजहरूले के दाबी गर्छन् भन्दाखेरि उनीहरूको जुन थियोरी छ त्यो चाहिँ
सोसाइटी एज अ होल लागू हुन्छ। उनीहरूले समाजलाई गभर्न गर्ने, सामाजिक अर्डर र सोशल चेन्जलाई गभर्न गर्ने एउटा वैज्ञानिक सोशल लज पत्ता लगाएको दाबी गरे। जसरी नेचुरल साइन्टिस्टहरूले नेचुरल वर्ल्डलाई, नेचुरल फेनोमेनालाई गभर्न गर्ने साइन्टिफिक नेचुरल लजहरू डिस्कभर गरे न्युटन जस्ता नेचुरल साइन्टिस्टहरूले, त्यसै गरी मोडर्न थियोरिस्टहरूले पनि सोशल वर्ल्डलाई गभर्न गर्ने साइन्टिफिक सोशल लजहरू चाहिँ विकास गरेको दाबी गरे। त्यसको अर्थ के हुन्छ भने उनीहरूको लज, उनीहरूले विकास गरेको थियोरिज चाहिँ यो समाजमा लागू हुन्छ, समाजको हरेक क्षेत्रमा लागू हुन्छ, यसको अपवाद छैन भन्ने उनीहरूको दाबी हो। तर पोस्ट मोडर्न थियोरिस्टहरूले के भन्छन् भने त्यो उनीहरूको थियोरिज जेनरली एप्लिकेबल छैन। उनीहरूले मोडर्न थियोरिस्टहरूले दाबी गरे जस्तो ती थियोरिजहरू चाहिँ एप्लिकेबल समग्र समाजमा अथवा सोसाइटी एज अ होल त्यहाँ लागू हुन सक्दैन, त्यसको अपवादहरू हुन्छन् भन्ने दाबी गरे। अब फुकोले त्यो दाबीलाई कसरी चाहिँ पुष्टि गर्ने प्रयत्न गरे त हामी भन्ने बारेमा हामी जान्छौँ। त्यसपछि डेरिडाको कुरामा हामी जान्छौँ। जस्तो फुकोले यो 1968 मा फ्रान्समा एउटा ठुलो विद्रोह भयो, त्यसलाई मे 1968 रिभोल्ट भनिन्छ, जहाँ करोडौं मानिसहरू सडकमा निस्केर आन्दोलन गरे। विद्यार्थी आन्दोलनबाट सुरु भएको आन्दोलन पछि त्यो राष्ट्रव्यापी आन्दोलन, समाजका उत्पीडित विभिन्न तरिकाले उत्पीडित मानिसहरू चाहिँ सडकमा गएर आन्दोलन गरे र त्यसलाई चाहिँ मे 1968 रिभोल्ट भनिन्छ। र त्यो रिभोल्टमा विभिन्न पोस्ट स्ट्रक्चरलिस्ट थिङ्करहरू पनि सहभागी भएका थिए। फुको पनि केही हदसम्म भएका थिए, यद्यपि उनी त्यति सक्रिय थिएनन्। पछि 1970s पछि मात्र ऊ सोशल मुभमेन्टतिर बढी एक्टिभ हुन थाले। तर त्यो मुभमेन्टमा पनि फुको केही हदसम्म सहभागी भएका थिए। अब यो घटनाले फुकोलाई यो जनरल थियोरिजहरूलाई, माथि हामीले भनेका टोटलाइजिङ थियोरिजहरूलाई, मोडर्न थियोरिजहरूलाई क्वेसन गर्ने, विशेष गरी मार्क्सवादलाई क्वेसन गर्ने। किन मार्क्सवाद भनेको एउटा जनरल थियोरीको एउटा इक्जाम्पल हो। मार्क्सवादलाई आलोचना गर्ने एउटा अवसर प्रदान गर्यो, एउटा आधार प्रदान गर्यो। अब कसरी फुकोले यो रिभोल्टबाट जनरल थियोरीलाई क्वेसन गर्ने आधार कसरी उसले भेटायो त भन्ने कुरा बुझ्नको लागि पहिला हामीले त्यो मार्क्सवादलाई अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तो मार्क्सवादले यो चिफ साइड अफ यो कन्फ्लिक्ट द्वन्द्वको केन्द्रीय ठाउँ भनेको चाहिँ, केन्द्र भनेको चाहिँ इकोनोमी हो भनेर मार्क्सले दाबी गरे। र सामाजिक द्वन्द्वको मुख्य रूप भनेको चाहिँ वर्ग सङ्घर्ष हो भने, वर्ग सङ्घर्ष भनेको क्यापिटलिस्ट र वर्कर बीचको, प्रोलेटेरियट र क्यापिटलिस्ट बोर्जुवाजी भन्छ अर्को भाषामा को बीचको द्वन्द्व हो। र परिवर्तनको वाहक, परिवर्तन कसले गर्छ समाजमा गर्छ त भन्दाखेरि वर्किङ क्लासले गर्छ, मजदुर वर्गले गर्छ भन्ने कार्ल मार्क्सको दाबी हो, मार्क्सवादको दाबी हो। र मानव समाजको, यो मानवको भविष्य, सुरक्षित भविष्य अथवा राम्रो भविष्य कम्युनिजममा मात्र सम्भव हुन्छ भन्ने दाबी गर्यो। अब फुकोले यो मार्क्सवादको जुन यो दाबी छ, जसलाई मार्क्सले चाहिँ एउटा जनरल थियोरीको रूपमा दाबी गरे, मतलब यो समाजलाई यसले यो मेरो थियोरीले गभर्न गर्छ भनेर दाबी गरे। अब यो थियोरी चाहिँ त्यसबेला फ्रेन्चको कन्टेक्स्टमा, त्यसबेलाको जुन मे 1968 रिभोल्ट भयो, त्यो रिभोल्टलाई हेर्दाखेरि यो थियोरी त्यहाँ एप्लिकेबल भएको पाइएन, फुकोले पाएन। किनभने त्यो मे 1968 को रिभोल्ट भनेको चाहिँ यो इकोनोमिक स्फियरमा भएको
आर्थिक क्षेत्रमा भएको विद्रोह थिएन। मार्क्सले भनेअनुसार त त्यो चिफ द्वन्द्व त के हुन्छ, चिफ द्वन्द्वको रूप अथवा प्रमुख सामाजिक द्वन्द्वको रूप भनेको त वर्ग सङ्घर्ष हो भनेको रिच र पोर बीचको हो र त्यो चाहिँ अर्थतन्त्रको क्षेत्रमा हुन्छ भनेको थियो। तर मे 1968 को रिभोल्ट हेर्दाखेरि त त्यहाँको जुन कन्फ्लिक्ट देखा पर्यो त्यो त गैर आर्थिक प्रकृतिका द्वन्द्वहरू थिए। जस्तै जेन्डर राइटको कुरा थिए, सेक्सुअल राइटको कुरा थिए भनेको गे राइट्सको कुरा पनि थियो त्यस बेला, अब रेसियल राइटको कुरा पनि थियो, अनि नेसनलिस्टिक अथवा नेसनलिस्ट कन्फ्लिक्टको कुरा, नेसनलिस्ट राइटको कुरा पनि थियो। त्यहाँ राष्ट्रवादसँग जोडिएका मागहरू पनि थिए। त्यो प्रिजन रिफर्म भनेको त्यहाँ जेलमा बस्ने कैदीहरूले पनि त्यहाँ आन्दोलन गरे, त्यो जेलको कन्डिसनमा उनीहरूको त्यहाँ बस्ने कन्डिसनमा सुधार ल्याउनु पर्यो भन्ने आन्दोलन पनि भयो। अनि वुमेन लिबरेसन, गे लिबरेसन अघि मैले भनिसकेँ माथि। भनेपछि मे 1968 को रिभोल्टले के सङ्केत गर्यो भन्दाखेरि कन्फ्लिक्ट, सोशल कन्फ्लिक्टको रूप सधैँ आर्थिक मात्र हुन्छ भन्ने हुँदैन। मार्क्सले भने जस्तो सधैँ त्यो वर्ग सङ्घर्ष नै हुन्छ भन्ने हुँदैन, र मार्क्सले भने जस्तो कन्फ्लिक्ट इकोनोमी मात्र हुँदैन, समाजको गैर आर्थिक क्षेत्रमा पनि द्वन्द्व हुन्छ भन्ने कुरो देखायो। र फुकोले के पायो भन्दाखेरि त्यो आन्दोलन मे 1968 मा भएका जति पनि आन्दोलनहरू भए त्यसलाई पुँजीवादसँग जोड्न सकिँदैन। किन मार्क्सले त हरेक चिजलाई द्वन्द्वलाई मार्क्ससँग द्वन्द्वलाई चाहिँ पुँजीवादसँग जोड्थ्यो अथवा इकोनोमीसँग जोड्थ्यो। तर फुकोले के दाबी गर्यो भने त्यो पुँजीवादको सङ्कटबाट पैदा भएको त्यो आन्दोलन थिएन। मे 1968 रिभोल्ट यो पुँजीवादको सङ्कटको परिणाम होइन। त्यसबेला भएका आन्दोलनहरू चाहिँ एन्टी क्यापिटलिस्ट अथवा एन्टी लिबरल मुभमेन्ट भन्न सकिँदैन। त्यसकारणले मे 1968 को रिभोल्टलाई मार्क्सिजम जस्तो जनरल थियोरी, मार्क्सिजम जस्तो टोटलाइजिङ थियोरीले बुझ्न मद्दत गर्दैन भनेर दाबी गरे। अब यो फुकोको यो भनाइबाट के प्रश्न हुन्छ भन्दाखेरि टोटलाइजिङ थियोरी सधैँ एप्लिकेबल हुँदैन अथवा यो युनिभर्सली भ्यालिड हुँदैन। टोटलाइजिङ थियोरीलाई प्रोपाउन्ड गर्नेहरूले दाबी गरे जस्तो यो टोटलाइजिङ थियोरी जनरली भ्यालिड हुँदैन भन्ने दाबी गरे। अब यो तरिकाले, अब यो चाहिँ फुकोले टोटलाइजिङ थियोरीलाई आलोचना गरेको अथवा अट्याक, बौद्धिक रूपमा प्रहार गरेको एउटा तरिका हो। अब उनले टोटलाइजिङ थियोरीलाई, ग्रान्ड थियोरीलाई अथवा मेटा न्यारेटिभलाई अर्को तरिकाले पनि उनले बौद्धिक रूपमा आक्रमण गर्ने प्रयत्न गरे। त्यो तरिका चाहिँ के हो भने फुकोले यो सोशल थियोरी, टोटलाइजिङ थियोरीलाई पावरसँग जोड्ने काम गर्यो र उनले एउटा नलेज र पावरको सम्बन्धको कुरा गरे। अब फुकोको कुरा गर्दाखेरि उनका सोशल एनालिसिसका दुईटा चाहिँ उपागमहरू थिए, अप्रोचेसहरू थिए भनिन्छ। एउटा आर्कियोलोजी अफ नलेज र अर्को चाहिँ जिनियोलोजी अफ नलेज। मैले त्यसमा गइनँ, मैले लास्ट इयर चाहिँ मैले पढाएको थिएँ, यो बारेमा मैले गहिराइमा पढाएको थिएँ। तर तपाईँले त्यो इक्जामको कोडबाट आवश्यक नभएको हुनाले मैले ती कुराहरू अहिले धेरै मैले यहाँबाट रिमुभ गर्दै। त्यसकारण मैले आज जुन पढाइरहेको छु त्यो पहिलाका मेरा स्लाइडहरू भन्दा फरक छ। मैले त्यो स्लाइड हुबहु मैले यहाँ प्रयोग गर्न चाहिनँ बिकज अफ लेभल अफ डिफिकल्टी अनि बिकज अफ यो अनलाइन क्लास। कतिपय अनलाइन क्लासमा त्यो फिजिकल क्लास जस्तो हुँदैन। फिजिकल क्लास भए सबै कुरालाई पनि हटाउन सकिन्थ्यो होला। ओके, मैले यहाँ के भनिरहेको थिएँ भन्दाखेरि अब त्यसमा जेनियोलोजी उहाँको त्यो दुईटा अप्रोचको कुरा मैले गरेँ, त्यसमा अहिले जानु परेन। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मैले भन्न खोजेको कुरा फुकोले टोटलाइजिङ थियोरीलाई चाहिँ अर्को तरिकाले पनि अट्याक गर्यो इन्टेलेक्चुअली। कसरी अट्याक गर्यो? उनले सोशल थियोरी, मोडर्न सोशल थियोरिज जसलाई टोटलाइजिङ थियोरी भनेर उनले भने अथवा जनरल थियोरी भनेर भने, तिनीहरू पावरसँग सम्बन्धित छन्। भनेको तिनीहरूले पावरफुललाई
पावरलेस माथि पावर एक्सरसाइज गर्न सहयोग गर्छ भन्ने उले दाबी गरे। अर्को शब्दमा भन्ने हो भने फुकोका अनुसार टोटलाइजिङ थियोरी यो जनरली इनभ्यालिड छ। जनरली इनभ्यालिड मात्र छैन, यो सोशली हार्मफुल पनि छ। यस अर्थमा हार्मफुल छ कि यसले पावरफुललाई पावरलेस माथि रुल गर्न, सत्ता पावर इम्पोज गर्न सहयोग पनि पुर्याउँछ। अब क्वेशन उठ्छ कसरी थियोरीले, जसलाई अर्को भाषामा नलेज भन्न सकिन्छ, त्यो नलेजले कसरी पावरफुललाई पावरलेस माथि गभर्न गर्न सहयोग पुर्याउँछ त। अब यसको इक्जाम्पलको रूपमा हामीले फुकोको सेक्सुअलिटी सम्बन्धी गरेको उनको अनुसन्धानलाई हामीले त्यसलाई बुझ्यौं भने फुकोको यो दाबीलाई हामी बुझ्न सक्छौं। फुकोले सेक्सुअलिटी सम्बन्धी जुन नलेज त्यसबेला प्रोड्युस भएकोले पायो वेस्टर्न सोसाइटीमा, जसलाई चाहिँ यो मान्छेको सेक्सुअल ट्रुथ पत्ता लगाएको भनेर दाबी गरे। त्यो सेक्सुअलिटी सम्बन्धी नलेज प्रोड्युस गर्नेहरूले के दाबी गरे भने त्यो नलेज भनेको मान्छेको सेक्सुअलिटी सम्बन्धीको तथ्य हो, ट्रुथ हो, मान्छेको सेक्सुअल नेचर सम्बन्धीको सत्य पत्ता लगाएको दाबी गरे। तर त्यो नलेजले सर्टन सेक्सुअल बिहेभियर भएका, सर्टन सेक्सुअल बिहेभियर चाहनेहरूको निम्ति त्यो त्यस्ता व्यक्तिहरूमाथि त्यसले पावर लाग्ने काम गर्यो। कसरी गर्यो यसले बुझ्नको लागि मिसेल फुकोकै यसको पर्सनल एक्सपिरियन्सलाई हामीले इक्जाम्पलको रूपमा लिन सक्छौं। फुको होमोसेक्सुअल थिए र उनले झन्डै सुसाइड पनि गरेका थिए, किनकि होमोसेक्सुअलिटीलाई फ्रान्समा, ऊ त फ्रेन्च थिंकर थिए, फ्रान्समा जतिखेर ऊ चिन्तक भएको थिएन, जतिखेर ऊ भर्खर युवा अवस्थामा थियो, त्यसबेला जुन होमोसेक्सुअलिटीलाई त्यसबेला समाजले एक्सेप्ट गरेकै थिएन। पछि मे 1968 को रिभोल्ट पछि त्यहाँ पनि सायद होमोसेक्सुअलिटीलाई पक्कै पनि सोशली एक्सेप्ट गरेको हुनुपर्छ, तर पहिला फ्रेन्च सोसाइटीमा होमोसेक्सुअलिटीलाई सोशली एक्सेप्ट गरिएको थिएन। भन्नुको मतलब फुकोको जुन सेक्सुअल एउटा नेचर थियो, त्यो नेचर सोशली अनएक्सेप्टेबल थियो। अब त्यो फुकोले जुन खालको पीडा भोग्नु पर्यो, समाजले उनको सेक्सुअल नेचरलाई स्वीकार नगर्दाखेरि जुन खालको एउटा पीडा भोग्यो, त्यो भनेको एक हिसाबले उनी माथि त्यसबेलाको समाजले लादेको पावर। अब यहाँ पावर भन्नाले फुकोले हामीले ट्रेडिसनल सेन्समा बुझ्ने खालको पावरको कुरा गरेको होइन। ट्रेडिसनल सेन्समा हामीले बुझ्ने पावर भनेको त स्टेटले लाग्छ, स्टेटले पिपल माथि चाहिँ त्यो पावर इम्पोज गर्छ, त्यसलाई मारेर अथवा त्यसलाई पनिश गरेर चाहिँ स्टेटले पावर इम्पोज गर्छ। यो चाहिँ पावरको चाहिँ ट्रेडिसनल सेन्स भयो, पुरानो अर्थ, परम्परागत अर्थ। र फुकोले पावरलाई त्योभन्दा बृहत अर्थमा प्रयोग गर्यो। जब फुकोले जुन खालको अनुभूति गर्यो, जुन खालको उसले समाजबाट उसले ट्रिटमेन्ट पाए, त्यो पनि एक प्रकारको पावर हो भन्ने फुकोको बुझाइ हो। भनेपछि फुकोले त्यो प्रकारको पावर र नलेजको बीचको सम्बन्ध अथवा यो टोटलाइजिङ थियोरीको बीचको सम्बन्धको कुरा गरेको हो। अब फुकोको आफ्नो पर्सनल एक्सपिरियन्सले के देखाउँछ भन्दाखेरि त्यसबेलाको वेस्टर्न सोसाइटीको सेक्सुअलिटी सम्बन्धी नलेज, जसलाई एउटा मान्छेको ह्युमन सेक्सुअल नेचर सम्बन्धी ट्रुथ भनेर चाहिँ भनियो, त्यो नलेजले फुकोमाथि अथवा फुको जस्ता कयौं होमोसेक्सुअलहरुमाथि पावर चाहिँ लाग्ने काम भयो। भनेपछि सोशल थियोरी, टोटलाइजिङ सोशल थियोरी खाली लोजिकली इनभ्यालिड मात्र छैन, यो
प्र्याक्टिकली पनि डेन्जरस छ केही मान्छेको निम्ति भन्ने फुकोले दाबी गरे। अब मोडर्न सोसाइटी, मोडर्न वेस्टर्न कल्चर अफ सेक्सुअलिटी को बारेमा अलिकति फेरि ब्रिफली जाउँ अलि बुझ्नको निम्ति। यो सेक्सुअलिटी सम्बन्धी नलेज वेस्टर्न सोसाइटीको, मोडर्न वेस्टर्न सोसाइटीको कुरा गरेको, किनकि पहिला एन्सियन्ट ग्रीसमा भएको सेक्सुअलिटी सम्बन्धी नलेज अर्कै खालको थियो अनि मोडर्न सोसाइटीमा भएको सेक्सुअलिटी सम्बन्धी नलेज अर्कै खालको थियो। अब मोडर्न त्यस बेलाको मोडर्न वेस्टर्न सोसाइटीमा डेभलप गरिएको सेक्सुअलिटी सम्बन्धी नलेज ले चाहिँ सेल्फलाई सेक्सुअलाइज गर्यो भनिन्छ। द्याट नलेज सेक्सुअलाइज द सेल्फ भनेको व्यक्तिलाई सेक्सुअलाइज गर्यो भन्नुको मतलब व्यक्तिको पहिचानलाई, व्यक्तिको पर्सनल आइडेन्टिटीलाई चाहिँ आइडेन्टिटीको एउटा आधारको रूपमा चाहिँ उसको सेक्सुअलिटी लिइयो। त्यो भने के हो त भन्दाखेरि होमोसेक्सुअल हेटेरोसेक्सुअल भनेर जुन समाजमा त्यो वर्गीकरण गर्ने काम गरियो, त्यो नलेजले वर्गीकरण गरियो, त्यो वर्गीकरण गर्नुको अर्थ के हो भन्दाखेरि मान्छेको एउटा पहिचानको आधार भनेको उसको सेक्सुअलिटी पनि हो। उसले आफ्नो सेक्सुअल डिजायरलाई कसरी फुलफिल गर्छ भन्ने कुरालाई पनि उसको पर्सनल आइडेन्टिटीको एउटा आधार बनाइयो र सेक्सुअल डिजायरलाई चाहिँ वर्गीकरण गरियो भनेर चाहिँ फुकोले भन्छन्। जस्तो हेटेरोसेक्सुअल डिजायर, होमोसेक्सुअल डिजायर भनियो। जबकि एन्सियन्ट ग्रीसमा फुकोले के पाए भन्दाखेरि त्यसबेला सेक्सुअल डिजायरको वर्गीकरण भएको थिएन। हेटेरोसेक्सुअल डिजायर, होमोसेक्सुअल डिजायर, अनि त्यसपछि त्यसबेला त्यो मोडर्न वेस्टर्न कल्चर अफ सेक्सुअलिटीमा चाहिँ त्यो सेक्सुअल डिजायरलाई पनि के गर्यो, नर्मलाइज र एबनर्मलाइज गरियो। जस्तो हेटेरोसेक्सुअल डिजायरलाई नर्मलाइज गरियो भन्ने मतलब त्यसलाई नर्मल ठानियो, होमोसेक्सुअल डिजायरलाई चाहिँ त्यसलाई एबनर्मलाइज गरियो भन्ने मतलब त्यसलाई एबनर्मल ठानियो। तर एन्सियन्ट ग्रीसमा त्यस्तो थिएन भनेर फुकोले त्यो हिस्ट्रीको अध्ययन गर्दाखेरि त्यो कुरा पाए। त्यसबेला होमोसेक्सुअल हेटेरोसेक्सुअल भनेर चाहिँ कुनै विभेद थिएन। त्यसबेला खाली त्यसबेलाको जोड के थियो भने प्लेजर हुनुपर्छ भन्ने कुरा थियो र प्लेजरका धेरै स्रोतहरू हुन्छन्। इटिङ हुन सक्छ, कुकिङ हुन सक्छ र एउटा चाहिँ त्यो सेक्सुअल इन्टरकोर्स हो र त्यसलाई कसरी फुलफिल गर्ने भन्ने कुरा त्यसबेलाको निम्ति त्यो कुरालाई कसरी मापन गर्ने भन्दाखेरि त्यसबाट प्लेजर आउँछ कि आउँदैन भन्ने कुरामा जोड दिन्थ्यो। र त्यसबेला चाहिँ यो एडल्ट बोय र एडल्ट म्यान र एडल्ट बोयको बीचमा चाहिँ लभ हुन्थ्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ, सेटम्यानले। भन्नुको मतलब त्यसबेला होमोसेक्सुअलिटी एक्सेप्टेबल थियो। तर पछि समाजको विकास हुने क्रममा चाहिँ त्यो म्यारिजको सिस्टम आइसकेपछि र पछि क्रिस्चियनिटीको विकास भइसकेपछि यो सेक्सुअल डिजायरलाई चाहिँ एबनर्मलाइज र नर्मलाइज गर्ने काम गरियो। अब यहाँ मेन कुरासँग जोडौँ। यहाँ हामीले भन्न खोजेको कुरा के भने, मैले भन्न खोजेको कुरा के भने सेक्सुअलिटी सम्बन्धी जुन नलेज प्रोडक्सन भयो वेस्टर्न सोसाइटीमा, त्यो नलेज प्रोडक्सनले चाहिँ एउटा पावरलाई लाद्ने एउटा मिन्सको रूपमा त्यसले काम गर्यो। मैले इक्जाम्पलको रूपमा फुकोको इक्जाम्पल, आफ्नो पर्सनल इक्जाम्पल सम्झे हुन्छ। उनी माथि एक प्रकारको पावर लादियो। त्यो पावर भनेको फेरि त्यो मोडर्न के अरे स्टेटले लाग्ने खालको पावर होइन। 1970s तिर फुको अमेरिकामा जाँदाखेरि त्यसबेला अमेरिकामा चाहिँ गे राइट्स मुभमेन्ट भइरहेको थियो। यो होमोसेक्सुअलिटीलाई सोशली एक्सेप्टेबल बनाउनुपर्छ भन्ने माग राख्दै त्यहाँ आन्दोलन भएको थियो र फुकोले त्यो आन्दोलनलाई पनि नेगेटिभली लिए। यहाँ प्रश्न उठ्छ, फुकोले किन त्यो आन्दोलनलाई क्रिटिकली हेरे त? आफै स्वयं होमोसेक्सुअल थिए र उनको राइटको पक्षमा आन्दोलन हुँदाखेरि उनले त्यो आन्दोलनले किन नेगेटिभली हेरे भन्दाखेरि
उनको मान्यता के थियो भने त्यो आन्दोलनले झन् होमोसेक्सुअलमाथि को जुन समाजको नियन्त्रण हो, समाजले उनीहरुमाथि लाग्ने जुन पावर हो त्यो झन् बलियो भएर जान्छ भन्ने उसको तर्क हो। जबसम्म समाजमा यो मान्छे सेल्फलाई सेक्सुअलाइज गर्ने नलेज हुन्छ अथवा मान्छेका सेक्सुअल बिहेभियरलाई क्लासिफाई गर्ने नलेज हुन्छ, तबसम्म त्यो विभिन्न सेक्सुअल क्याटेगोरीमा पर्नेहरु माथि पावर चाहिँ लादिन्छ भन्छ। जस्तै इक्जाम्पलको रूपमा मैले भन्नुहुन्छ, जब मान्छेले आफ्नो बडी हेर्छ, जो हेटेरोसेक्सुअल छ फर इक्जाम्पल, उले आफ्नो बडी हेर्दाखेरि उले के पाउँछ? आई एम अ हेटेरोसेक्सुअल। जो होमोसेक्सुअल छ, जब उले आफ्नो बडी हेर्छ अथवा आफ्नो सेक्सुअल बिहेभियरलाई नियालेर हेर्छ, उले आफूलाई के पाउँछ? आई एम होमोसेक्सुअल। र जब मान्छेले फुकोले भन्छन्, जब मान्छेले आफूलाई हेटेरोसेक्सुअल भनेर भन्छ, आफूलाई सोच्छन् अथवा होमोसेक्सुअल भनेर सोच्छन्, त्यस बेला उ माथि पावर लादिन्छ नलेजले। त्यो नलेज उले आफूलाई कुन आधारमा जज गर्दैछ भन्दाखेरि सर्टन नलेजको आधारमा जज गर्दैछ, जो प्रोड्युस कसैले गरेको हो। र त्यो नलेजको आधारमा जज गर्दाखेरि उले आफूले त्यो नलेजमा विश्वास गर्छ र त्यो नलेजको आधारमा आफूलाई मूल्याङ्कन गर्छ, म यो खालको हेटेरोसेक्सुअल होमोसेक्सुअल। र त्यो खालको सोच हेटेरोसेक्सुअल हो भनेर सोच्नु, होमोसेक्सुअल भनेर सोच्नु पनि एक प्रकारको इम्पोजिसन अफ पावर हो। उनी माथिको त्यो सोच्ने मान्छे जो हेटेरोसेक्सुअल भनेर जसले सोच्छ अथवा होमोसेक्सुअल भनेर सोच्छ, त्यो व्यक्ति माथिको एउटा पावरको एक्सरसाइज हो भनेर फुकोले भने। अब भनेपछि यहाँ मेन कुरा जाउँ फेरि अलिकति म ब्रिफली। पोस्टमोडर्न सोशल थ्योरीले यो टोटलाइजिङ सोशल थ्योरीको आलोचना गर्छ। पहिलो कारण आलोचना गर्नु कारण के हो भने यो चाहिँ जनरली भ्यालिड हुँदैन। जसरी यसलाई जनरली भ्यालिड भनेर भनिन्छ, जनरल भनेर दाबी गरिन्छ, त्यो जनरल होइन, यो यसको अपवाद हुन्छ भन्ने हो दोस्रो कुरा पहिलो। अनि दोस्रो कुरा चाहिँ फुकोले कसरी टोटलाइजिङ थ्योरीलाई चाहिँ क्रिटिक गरे भन्ने बारेमा मैले कुरा गरेँ। र उले दुईटा तरिकाले कुरा गरे। एउटा चाहिँ मे 1968 को रिभोल्टले के देखाउँछ भन्दाखेरि मार्क्सिजम जस्ता सोशल थ्योरी युनिभर्सली भ्यालिड छैन भन्ने कुरा देखाउँछ भन्ने कुरा गरे उनले पहिलो। र दोस्रो कुरा चाहिँ त्यो सोशल थ्योरी, टोटलाइजिङ सोशल थ्योरी भनेको चाहिँ यो एउटा पावरलाई लाग्ने, इम्पोज गर्ने एउटा टुलको रूपमा त्यसले काम गर्छ भने। र कसरी भन्ने बारेमा मैले डिटेलमा भने। अब अर्को क्लास चाहिँ 12 बजे सुरु हुन्छ, त्यसपछि हामी डेटाको कुरा गर्छौं र आजको क्लास सिद्धिन्छ र आज हाम्रो अन्तिम क्लास हुन्छ। अझै मसँग कति मिनेट छ? ओके 3 मिनेट रहेछ। यो भइन्जेल चाहिँ बोलौँला है। अहिलेसम्म के क्वेशन? सर हजुर सर म शिशिर भन। सुनि सर हाम्रो थ्योरी अब हाम्रो क्लास सकिएको हो सर। अब मैले फोर्थ युनिट तपाईले आफै गर्ने हो, तपाईले गरेर लेखेर देखाउनुस् मलाई हैन। फोर्थ युनिट भनेको चाहिँ डेटाहरु जम्मा गर्ने। हजुर। डेटालाई चाहिँ यो थ्योरीजको आँखाबाट, कुनै थ्योरीको आँखाबाट हेर्ने, त्यसको लागि अब 4-5 पेजको एउटा असाइनमेन्ट जस्तो गर्ने है। मलाई देखाउने, म कमेन्ट गर्छु, त्यसपछि के त्यहाँ पुगेन म भन्छु। अनि दोस्रो चाहिँ हाम्रो थ्योरी भित्र यो युनिट 1 अन्तर्गत चाहिँ हजुर दुईटा बाँकी रहन्छ। यो जीन बोर्लियर डिफ्युजन है, डिफ्युजन अप्रोचको पनि हजुर तपाईलाई नै म रिसर्च गर्न लाउँछु। त्यसपछि तपाईले के कमेन्टमा गरौँला। अनि जीन बोर्लियरको पनि म त्यही भन्छु, तपाईले नि गर्नु होला। र तपाईले यो जुन छ जीन बोर्लियर, हजुर सर हजुरले यो रेकर्ड गरेको क्लासहरु युट्युबमा हाल्नु भएको छ हो सबै? छ तपाईले त्यो युट्युबमा गएर हेर्नुस्, त्यहाँ गएर सर्च गर्नुस्, त्यहाँ भिडियो भन्ने आउँछ, त्यसपछि सबै त्यहाँ आउँछ। अहिले फेसबुक अहिले सविता बोके अनि सर त्यो युनिट 4 को चाहिँ युनिट 4 को चाहिँ यस्तो हो। युनिट 4 को मैले भने युनिट 4 को भनेको एक्जामको कोडबाट
इक्जाम भनेको रिटन इक्जामको कोडबाट त्यो महत्त्वपूर्ण होइन। त्यो चाहिँ कुन इक्जामको कोडबाट महत्त्वपूर्ण भन्दाखेरि हजुर। असाइनमेन्ट छ नि हाम्रो त 60 र 40 हो नि त हाम्रो इक्जाम त हैन र। त्यो 40 सर हो। छ नि 40 प्र्याक्टिकलको इक्जामको लागि चाहिँ महत्त्वपूर्ण हो त्यो। त्यसकारण त्यो इक्जामको कोडबाट तपाईले त्यति टाउको दुखाउनु पर्दैन। अनि सर यसो कस्तो गर्दा के खालको हुन्छ सर? डाटा चाहिँ कलेक्ट गर्ने सर? भोलिको क्लासमा सर भोलिको क्लासमा युनिट 4 को अब आज लास्ट नगर्दा भोलि एउटा क्लास चाहिँ युनिट 4 कोमा मोटामोटी रूपमा त्यसको हिङ्कहरू बताइदिनु भयो भने त्यसैको आधारमा हामीले लेख्न सक्थ्यौं कि? ओके त्यसो पनि गरौँला, त्यो पनि गरौँला, त्यो पनि गरौँला। र तपाईले एकपटक प्रयत्न गरे पनि हुन्छ हैन। ठिकै छ, त्यो बारेमा नै म गरौँला भोलि, भ्याउनुहुन्छ नि हैन? ठिक छ भोलि त्यो पनि गरौँला हैन। यस्तो हो तपाईले त्यो लेखिसकेपछि पछि कमेन्ट हाल्ने गर्छ नि त, बीचमा एकपटक हाम्रो अनलाइन त भेट गर्नु पर्ला हैन र।